नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले नेपालमा आयात हुने र बिक्री वितरण गरिने सवारी साधन तथा ढुवानीका साधनको बजार मूल्य सार्वजनिक गरेको छ। नाडाले आर्थिक वर्ष 2076-77 लागि सवारी साधनको अधिकतम बजार मूल्य तोकेको हो। त्यसो त सवारी साधन आयातकर्ता तथा विक्रेता कम्पनीहरू पनि आआफ्नै किसिमले बजार मूल्य तोक्दै आइरहेका थिए। तर यस वर्षदेखि भने विक्रेताले आफू खुसी बजार मूल्य तोक्न र लिन नपाउने भएका छन्। आर्थिक वर्ष 2076-77 मौद्रिक नीतिले सवारी साधन आयातकर्ताले गाडीको बजार मूल्य भन्सारमै तोकेर मात्र ल्याउन पाउने व्यवस्था गरेको छ। यो व्यवस्था लागू भएसँगै अब मूल्य निर्धारणमा व्यवसायीहरूको मोनोपोली नचल्ने भएको छ। गाडीको खरिद मूल्य कति हो, भन्सारपछि कति पर्छ र गाडीको तोकिएको बिक्री मूल्य कति निर्धारण गर्नुपर्छ भन्ने कुरा अब भन्सारमै निर्क्योर हुनेछ। यसले अटोमोबाइल व्यवसायले एउटा गाडीमा अधिकतम कतिसम्म फाइदा खान सक्छन् त भन्ने कुरा समेत खुल्ने विभागले जनाएको छ। हाल नेपालमा धेरै आयात भएका र बिक्री वितरण हुने गरेका विश्व प्रख्यात अटोमोबाइल्स ब्रान्डहरू सुजुकी, हुन्डाई, टाटा, निसान, रेनल्ट, मित्सुबिसी, फोर्ड, त्यसै गरी फक्सवागन, स्कोडा, ड्याटसन, होन्डा लगायतका ब्रान्डहरू छन्। यी बाहेक पनि बजारमा केही नयाँ ब्रान्डहरू आएका छन्। यीमध्ये हामीले नेपाली बजारमा धेरै चलेका र बिक्री वितरण बढी हुने केही ब्रान्ड र तिनका गाडीहरूको बजार मूल्य प्रस्तुत गर्दैछौँ। टाटाको मध्यम रेन्जका कारहरूमा टाटा टियागो र टिगोरलाई लिने गरिन्छ। यी कारलाई इन्ट्री लेभलको कार पनि भन्ने गरिन्छ। यी कार मूल्यका हिसाबले मध्यम स्तरका व्यक्तिहरूको पहुँचमा रहेको छ। 1199 सिसी इन्जिन क्षमतामा उपलब्ध टाटा टियागो र टिगोरको भिन्न भिन्न 12 भेराइटिजका कारहरू नेपाली बजारमा उपलब्ध छन्। टियागोको बजार मूल्य न्यूनतम 21 लाखदेखि अधिकतम 33 लाखसम्म पर्दछ। न्यूनतम बजार मूल्य रहेको टियागो XE मोडल हो। यसको अधिकतम बजार मूल्य 21,55,000 रहेको छ। बढी मूल्यको टिगोर आरटी XZ प्लसको अधिकतम बजार मूल्य भने 33,99,000 पर्दछ। त्यसै गरी नेक्सन नेपाली बजारमा 1200 सिसीदेखि 1400 सिसीसम्म उपलब्ध छ। यो नेपाली बजारमा बिक्री हुने कारहरूमध्येको एक हो। यसका भिन्न भिन्न मोडलहरूमा न्यूनतम 35,55,000 अधिकतम 46,99,000 पर्दछ। टाटा सुमो प्रयोग र मागका हिसाबले नेपाली बजारमा चलेको टाटाको अर्को जीप सेगमेन्टको कार हो टाटा सुमो। यसका पनि भिन्न भिन्न मोडलहरू रहेका छन्, जसमा 1948 2956 सिसीसम्मका जीपहरू छन्। यसको मूल्य न्यूनतम 36,55,000 अधिकतम 46,55,000 पर्दछ। नेपाली बजारमा चलेको अर्को ब्रान्ड हो हुन्डाई। यो ब्रान्डले बजारमा प्यासेन्जर सेगमेन्टमा राम्रो व्यापार गरिरहेको छ। यो ब्रान्डको नेपाली बजारमा चलेका कारहरूमा सेन्टो, ग्रान्ड आई10, आई20, एक्सेन्ट, भर्न, क्रेटा, टक्सन, त्यसै गरी सान्टा लगायतका कारहरू रहेका छन्। अहिले बजारमा चलेको सेन्ट्रो कारको न्यूनतम मूल्य 22,96,000 पर्दछ। त्यसै गरी यसको अधिकतम मूल्य 30,56,000 पर्दछ। ग्रान्ड आई10 र आई20को न्यूनतम मूल्य 29,56,000 र अधिकतम मूल्य 38,96,000 पर्दछ। त्यसै गरी एक्सेन्ट कारको 31,96,000 अधिकतम 34,56,000 रुपियाँसम्म पर्दछ। यसै गरी भर्नको 49,96,000 53,96,000 पर्दछ। हुन्डाईकी क्रेटा अहिले निकै चलेको कार हो। क्रेटाको न्यूनतम मूल्य 43,96,000 61,96,000 रुपियाँसम्म पर्दछ। त्यसै गरी टक्सन र सान्टा न्यूनतम 74,96,000 अधिकतम 1,56,96,000 रुपियाँसम्म पर्ने गर्छ। पछिल्लो समय हुन्डाईले इलेक्ट्रिक कार समेत ल्याएको छ, जसमा इलेक्ट्रिक कोनाको मूल्य 55,96,000 65,96,000 रुपियाँसम्म पर्दछ। यता निसानको निसानामा किक्स रहेको छ।
यो बजारले पनि रुचाएको कार हो। यसको बजार मूल्य न्यूनतम 48,99,000 अधिकतम 60,99,000 पर्दछ। नेपाली बजारमा निकै चलन चल्तीमा रहेको अर्को कार हो ड्याटसन। मध्यम रेन्जका कारहरू लिएर नेपाल भित्रिएको ड्याटसनका विभिन्न मोडलका कारहरू नेपाली बजारमा उपलब्ध छन्, जुन कारहरू नेपालीहरूले निकै मन पराएका छन्। तीन मोडलमा रहेको रेडिगोको बजार मूल्य 19,99,000 पर्दछ। त्यसै गरी यसको अधिकतम मूल्य 21,99,000 र 25,99,000 नेपाली रुपियाँ पर्दछ। त्यसै गरी न्यू गोको 26,99,000, 27,49,000 र 28,84,000 रुपियाँ पर्दछ। ड्याटसनकी अर्को कार हो म्याक्रा, जुन दुई मोडलमा उपलब्ध छ। म्याक्राको बजार मूल्य 27,49,000 र 28,84,000 पर्दछ। नेपाली बजारमा चलेको सवारी ब्रान्ड मध्येको अर्को एक ब्रान्ड हो रेनल्ट। यसको डस्टर बजारमा निकै परिचित छ। डस्टरको बजार मूल्य न्यूनतम 39,90,000 अधिकतम 58,62,553 रुपियाँ पर्दछ। अर्को हो क्विट। न्यूनतम 21,96,613 पर्ने क्विटको अधिकतम मूल्य 24,58,556 पर्दछ। त्यसै गरी क्याप्चरको न्यूनतम मूल्य 48,14,345 र अधिकतम मूल्य 64,89,307 पर्दछ। नेपाली बजारमा चलेको अर्को ब्रान्ड हो फक्स वागन। यो ब्रान्ड रेस कारमा अग्रणी मानिन्छ। यी कारको नेपाली मूल्य यस्तो रहेको छ। टिगन। टिगनको न्यूनतम मूल्य 1,15,00,000 अधिकतम 1,58,00,000 पर्दछ। पोलो न्यूनतम 27,95,000 अधिकतम 47,45,000 पर्ने पोलो नेपाली बजारमा रुचाइएको कार मध्येको एक हो। त्यसै गरी भेन्टोको न्यूनतम 39,95,000 अधिकतम 51,95,000 रुपियाँसम्म पर्दछ। मध्यम वर्गीय नेपालीहरूले निकै रुचाएको अर्को कार हो फोर्ड। फोर्डको फिगोको न्यूनतम मूल्य 24,99,000 अधिकतम 30,99,000 रुपियाँसम्म पर्दछ। त्यसै गरी फोर्डको अर्को कार हो स्पायर। स्पायरको बजार मूल्य न्यूनतम 28,49,000 अधिकतम 34,50,000 रुपियाँसम्म पर्दछ। फोर्डकै अर्को कार हो फ्री स्टाइल, जसको न्यूनतम मूल्य 30,49,000 अधिकतम 34,50,000 रुपियाँसम्म पर्दछ। फोर्डको इको स्पोर्टको न्यूनतम 35,90,000 अधिकतम 47,90,000 रुपियाँ पर्दछ। यी मूल्य नाडाद्वारा सार्वजनिक सवारी मूल्य तालिकाबाट लिएको हो। यी बाहेकका अन्य ब्रान्ड तथा मोडलका गाडीहरूको पनि मूल्य सार्वजनिक गरिएका छन्। सबैको सबैभन्दा राम्रो रातोपाटी.com